भक्तपुर अस्पतालमा अहिले चाहिँ विशेष चिकित्सा सेवाहरू सबै किसिमको सेवाहरू छ सर्जरी मेडिकल गाइने एएनटी नाक कान घाँटी अब आँखाको चाहिँ सेवा चाहिँ सुरुवात भएको छ अहिले आँखाको डाक्टर भने भर्खर सर्वे भएर जानुभएको छ होइन त्यसपछि अब अहिले न्युरो र कार्डियो पनि हामीले चाहिँ ओपिडी अहिले कार्डियोको चाहिँ अहिले हामीले पेइङमा सुरु गरेका छौँ आफ्नो डक्टर नभएको र विज्ञापन गर्दाखेरि पनि कार्डियोलोजिस्ट चाहिँ नआएको कारणले गर्दाखेरि र न्युरोमा पनि अहिले हामीले दैनिक जसो हरेक महिनाको दुई दिन ओपिडी चाहिँ न्युरो सर्जरीबाट चाहिँ सुरुवात गरेका छौँ र बिर्सिनी रोगको लागि चाहिँ अल्जाइमर क्लिनिक हरेक हप्ताको बुधबार महिनामा चार दिन चाहिँ हुन्छ र त्यसमा चाहिँ बिर्सिनी रोग भएर बिरामीहरूको नि शुल्क उपचार हुन्छ ती सेवाहरू अहिले चाहिँ दिएका छौँ नियर फ्युचरमा चाहिँ हामीले अझै अब सिटी स्क्यान एमआरआईको सेवाहरू चाहिँ बढाएर लिएर जाने स्थानको व्यवस्थापन भइसकेपछि र जिरियाटिक्सको लागि ज्येष्ठ नागरिकको लागि चाहिँ वार्डको स्थापना अनि मुख्यमन्त्री स्वास्थ्य जनता स्वास्थ्य कार्यक्रम त्यसमा चाहिँ अहिले चाहिँ रिफर हामीले क्यान्सर लागेको बिरामीलाई रिफर गऱ्यौँ भने 50,000 रुपियाँ एक्स्ट्रा चाहिँ उहाँले 1.5 लाख सुविधा पाउनुहुन्छ प्रदेश सरकारको तर्फबाट 50,000 त्यस्तै तरिकाले चाहिँ पिसाब चुहिने रोगको सुत्केरी व्यथा लामो व्यथा लागेको कारणले पिसाब चुहिने भएको छ महिलाहरू हुनुहुन्छ भने उहाँहरूको निःशुल्क उपचार त्यसपछि हार्ट एट्याक भएको बिरामीलाई हामीले रिफर गऱ्यौँ त्यो जनता मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत रिफर गऱ्यौँ भने उहाँहरूले चाहिँ 2,80,000 बराबरको चाहिँ सेवा निःशुल्क त्यस्तै तरिकाले चाहिँ ब्रेन हेमोरेज भएको बिरामीहरूको लागि पनि हेरेर 1,75,000 लिएर 2,80,000 सेवा सुविधा चाहिँ त्यसरी पाउने र सो कार्यक्रमको चाहिँ शुभारम्भ हामीले आइतबार माननीय मन्त्रीज्यू स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठबाट चाहिँ उद्घाटन गराएर गर्दैछौँ प्रदेश मन्त्री अब 290 छन् होइन सयहरू छन् कति छन् बिरामीको चाप कतिको छ बिरामीको चाप चाहिँ अहिले हामी कहाँ 209 बेडमध्येमा रेट्रोफिटिङ हुँदाखेरि एउटा भवनमा लगभग 100 बेड चाहिँ हामीले कोमा सेवा दिन नसक्ने अवस्था रहेको कारणले चाहिँ अहिले 86-90 चाहिँ बेड चाहिँ हामीले सञ्चालन गरेको अवस्था छ त्यसमा धेरै जसो बेडहरू चाहिँ फुलफिल नै हुन्छ इन्डोरको र ओपिडी संख्याले हेर्दाखेरि अहिलेसम्म साउनदेखि पुष मसान्तसम्ममा 15,000 लगभग 16,000 बिरामीलाई इमर्जेन्सी सेवा दिएको र 87,000 चाहिँ ओपिडी सेवा दिएको चाहिँ रेकर्ड छ त्यसमध्येमा ओपिडीमा आउने 800 जनामध्येमा लगभग 500 जना बिमाको बिरामीहरू धेरै जसो लगभग 70% चाहिँ बिमाको बिरामी बाँकी 30% मात्रै अरू बिरामीहरू छ अब 100 वर्ष आएको यो भक्तपुर अस्पताल होइन अब स्थापना दिवस मनाउँदैछ के सन्देश दिँदैछ स्थापना दिवस भन्दा नि स्थापना यो अहिले कार्यक्रमको शुभारम्भ र स्थापनाको लागि अब साडो मनाउनु पर्ने अब त्यो एउटै कार्यक्रमलाई जोडेर जाँदैछ त्यसको लागि अहिले भक्तपुर अस्पताललाई सहयोग गरौँ भक्तपुर अस्पताल भक्तपुरको जनताको उपचार भक्तपुरमै भन्ने नारा लिँदै भक्तपुर अस्पताल हाम्रो गौरव भन्ने नारा लिएर भक्तपुर अस्पताललाई सुधार गर्नको लागि त्यो चाहिँ यी कार्यक्रमहरू गरिँदैछ अलिकता चाहिँ बढी अलिक सोच्नुपर्ने चाहिँ अवस्था आयो अनि गभर्मेन्टले नि के सुरु गर्दैछ भने अब एभर्सनलाई लिगलाइज नगर्ने भन्ने जस्तो कुरा भएको छ होइन जस्तै प्रक्रिया त्यस्तो छ होइन त्यस्तो खुल्नमा आएको छ तर चाहिँ त्यो पास नहोला त्यो भयो भने त पहिला जस्तै धेरै आमाको मृत्युदर महिलाहरू मर्ने हुन्छ अहिले हामी कहाँ आएको त अझै कस्तो किसिमको छ भने 20 वर्षभन्दा कमको मेडिकलहरूमा छ औषधि खाएको अनि चाहिँ एभर्सनको कम्प्लिकेसन भएर आएको धेरै छन् कि त्यो एकदमै डर लाग्छ हामी कहाँ आएर डाइरेक्ट सेवा लिएको भन्दा बाहिर औषधि खाएर अनि त्यसपछि सफा अब धेरै कम्प्लिकेसन भएर ज्वरो आएर अथवा चाहिँ रगत धेरै बगेर आउनेहरू धेरै छन् होइन त्यो हिसाबले गर्दा लगभग वर्षमा कतिजना आउँछन् त्यस्तो वर्षको अहिले वर्षमा चाहिँ अहिले हाम्रो अहिलेसम्मको अघिको प्रेजेन्टेसनमा थियो होइन टोटलमा पनि तपाईँको लगभग 20% जति त हाम्रो 20 वर्षभन्दा कमको देखियो प्रेग्नेन्सी डेलिभरी रेट पनि 20 वर्ष कमको छ बढी नै छ होइन किनकि सानै उमेरमा चाहिँ बिहा प्रायः जस्तो चाहिँ अब सो यो कतिपय लोकालिटीहरूमा चाहिँ 15-16 वर्षपछि बिहा गरिहाल्ने होइन त्यस्तो पनि रहेछ त्यो भएर अब त्यसले अल्टिमेटली पछि के हुनसक्छ भने पाठ्यक्रममा पठाइन्छ अनि नगरपालिकालाई दिने चलन थियो अहिले चाहिँ सबै फोहोरहरूलाई सेग्रिगेट गरेर डिफ्रेन्ट उसमा राखेर निर्मूलीकरण गरेर मात्रै हामीले अहिले फोहोरबाट मोहोर निकाल्छौँ साउनदेखि पुसको मसान्तसम्म 50,000 रुपियाँ हामीले चाहिँ फोहोर बेचेका छौँ त्यो चाहिँ त्यही फोहोरमा काम गर्ने कर्मचारीहरूमा हामीले चाहिँ बाँडिदिन्छौँ
अनि यो वातावरण भक्तपुर अस्पताल यो एउटा मेसिन यतापट्टिको मेसिन चाहिँ अटोक्लेभ मेसिन हो यो चाहिँ लिक्विड फोरको लागि लिक्विड मेसिनमा चाहिँ एउटा टंकी छ त्यो टंकीमा लिक्विड वेस्ट भनेको के हो नि ल्याबबाट निस्केको वेस्टहरू त्यो चाहिँ त्यही फाल्छ बाहिर फाल्दाखेरि वातावरणमा चाहिँ इन्भाइरोमेन्टमा जान्छ जनस्वास्थ्यमा असर पर्छ भनेर त्यहाँ राख्छौँ एकदम मेक्सिमम डाइल्युसन हुन्छ त्यसपछि त्यो एब्जर्ब भएर जान्छ यो विद्यार्थीहरू पनि भक्तपुर अस्पतालमा आउने यो ल्याप्रोस्कोपी सेवा सञ्चालन भएको यो चाहिँ अल्जाइमर्सको लागि भक्तपुरभरिका कार्यालय प्रमुखहरूले हामीले अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ त्यसपछि यो उहाँ निदेश डाक्टर साहबले चाहिँ अलिकति उहाँले चाहिँ प्रेजेन्टेसन दिइरहनु भएको छ काम गरिरहेको अवस्था यस्तो अवस्था छ यो ताकि अहिलेसम्म कम्प्लिट भइसक्नु पर्ने हो कन्स्ट्रक्सन भइरहेको अवस्था रेगुलर सिएमई हामी कहाँ चाहिँ एकाडेमिकली पनि रेगुलर चाहिँ क्लास सिएमई क्लास हुन्छ यो अहिले बन्दै गरेको देशको अवस्था हो सरसफाइ त्यसपछि सामाजिक अभियानमा हामी यो एकजना अपाङ्गको बहिनी हुनुहुन्छ उहाँले चाहिँ मास्टर्स गर्दै हुनुहुँदो रहेछ ब्याचलर सकेर उहाँलाई चाहिँ एउटा हाम्रै हस्पिटलको स्टाफले डोनेसन गरिदिनुभएको थियो र सामाजिक सेवाको युनिटको तर्फबाट हामीले यो सेलिब्रिटीलाई कुरो चाहिँ कि सेलिब्रिटीहरूले अहिले आएर यहाँ चाहिँ हाम्रो अध्यक्ष आइसकेपछि उहाँले भक्तपुर अस्पतालमा गएर चेक गर्नु पऱ्यो भनेर चाहिँ अहिले उहाँले दुई तिन पटक आइसक्नु भएको छ होइन र खुसी पनि हुनुभयो हामीलाई पनि अलिकति प्रोत्साहन भयो उहाँले खुसी भएर अस्ति शनिबार 81 हामी कसैलाई थाहा नदिएर चाहिँ आउनुभएर रगत जचाएर जानुभएछ यसरी टेस्ट भयो यो चाहिँ मैले अघि के 250 केभीको ट्रान्सफर्मर एनआइसियुमा सेवा दिएको अक्सिजन प्लान्ट यो हामीलाई क्यानेडियन रेड क्रसले उपलब्ध गराएको अब यो एम्बुलेन्स हो यसमा चाहिँ अब त यो अहिले हामीले सञ्चालन गरेका ल्याबहरूमा धेरै नै हामीले अहिले 24 घन्टा ल्याब हुन्छ त्यसमा लगभग इमर्जेन्सीको रिपोर्ट 2 घन्टामा आउने र घरमै बसेर रिपोर्ट हेर्न सक्ने त्यो चाहिँ सफ्टवेयर डेभलप भइरहेको छ त्यसपछि 78 केही कम्मका योजनाहरू त्यो 200 बेड भएको 200 बेडमै सञ्चालन गर्ने भन्ने किसिमको छ अस्पताल जन्ने फोहोरलाई निर्मूलीकरण नगरिकन हामी चाहिँ बाहिर पब्लिकमा चाहिँ पठाउँदैनौँ त्यसपछि मेजर एचिभमेन्टमा चाहिँ डिजिटल नोटिस बोर्ड छ हामीसँग त्यसपछि गएर सबै चिज प्रायःसो चाहिँ यो क्यास लिने काम चाहिँ काउन्टरमा र अहिले अब फार्मेसीमा छ कहीँ पनि पहिला के थियो भने बिलहरू धेरै ठाउँमा काटिन्थ्यो त्यो कम्प्लिटली बन्द गरेको अवस्था अब फार्मेसीको पनि क्यास अब ब्याङ्कले नै लिन्छ पहिला बिरामी आउँछ डाक्टरले जाँच्नुहुन्छ फार्मेसी जान्छ फार्मेसीले यो औषधि छ भने टिक लाउँछ ब्याङ्कले पैसा लिन्छ अनि उसले औषधि लिन्छ अनि घर लान्छ त्यो किसिमको व्यवस्था चाहिँ गर्दैछौँ अनि यो कुनै पनि बिरामी भक्तपुर अस्पताल डेथ भयो भने किन भयो भने त्यसको डेथ रिभ्यू हुन्छ यो चाहिँ प्रदेशको हस्पिटलहरूमा सायद कमै ठाउँमा हुन्छ हामीले त्यो डेथ के कारणले भयो भने त्यसलाई हामी चाहिँ रिभ्यू गर्ने चाहिँ त्यो नयाँ नजरहरू गरेका छौँ त्यसपछि अब यो हिजोको हुन त आज पनि त्यस्तै छ धेरै फरक नहोला हिजो अझै यस्तो अवस्था थियो भक्तपुर अस्पतालको यसलाई चाहिँ अहिले यस्तो बनाउने कोसिस गरिएको छ त्यसपछि फोहोर यसरी जलाइन्थ्यो पहिला त्यसलाई अहिले चाहिँ निर्मूलीकरण नगरिकन यसरी पहिला हामीले जम्मा गर्छौँ त्यसपछि सेग्रिगेट गरेर अटो रियुज हुने रिसाइकल हुनेलाई अटोप्लेट गरेर बेच्छौँ अन्त रिसाइकल नहुनेलाई चाहिँ हामीले पछि निर्मूलीकरण गरेर पठाउँछौँ सामान यस्ता थिए त्यसैलाई पेन्ट गरेर यस्तो यी ओटीका सामान हुन् यी अपरेसनका सामान राख्ने यस्ता थिए केही गरिएको छैन खालि 2-3 लाख रुपियाँ मात्रै खर्च गरेर पेन्ट गरेर अलिकति चाहिँ रिपेयर गरेर त्यसलाई यो वित्त मैले भने अघि सरकारी अस्पताललाई यस्तो भयो नि सेवा चाहिँ राम्रो हुनुपर्छ बेन्चहरू चाहिँ यस्तो भाँचेका बेन्च थिए यसलाई अब अलिअलि चाहिँ मर्मत गर्ने कोसिस गरिएको छ फोहोर यो ठाउँमा जहाँ अहिले चाहिँ हामीले यो हलमा अहिले कार्यक्रम गरिरहेका छौँ यहाँ चाहिँ यस्तो किसिमको फोहोर थियो यसलाई चाहिँ आफै लाग्नु पऱ्यो कि सबैजना हामी आफै लागिसकेपछि यो सेवा गरेर अहिले चाहिँ हामीले यसरी यहाँ कार्यक्रम गर्न सकेका छौँ यो सबै कवाड यहाँ थियो यो हलमा यहाँ यो अहिले हामीले बेरोजगार फाइलहरू पनि यहाँबाट हामीले धेरै निकालेका छौँ अनि यो कवाडहरू थियो यसलाई लिलाम गरियो त्यसपछि यो हल यो कुर्सीहरू अलिक फरक होला त्यतातिर छ यो डाक्टरले कहाँको फोटो देखाएको हुनुहुन्छ कुर्सी अहिले नयाँ बजेटले आएको कुर्सीहरू छ अनि यो चाहिँ फोहोर सेग्रिगेसन गर्ने ठाउँभन्दा अगाडि यस्तो किसिमको फोहोर थियो त्यो ठाउँमा अहिले चाहिँ हामीले यो फोहोरलाई व्यवस्थापन गर्ने ठाउँ बनाएको छौँ त्यसपछि यो रातिमा हामीले गाडीको हेडलाइट बालेर चाहिँ त्यो गार्डन बनाएको थियौँ एकपटक यो चाहिँ खरिपाटीमा हामीले सेवा दिँदाखेरिको केही फोटोहरू डिजिटल नोटिस बोर्ड छ रेगुलर सिएमई हुन्छ
यो ल्याप्रोस्कोपी सर्जरी भयो, त्यसपछि यो कोभिडको टाइममा प्रिकसन लिएको, त्यसपछि यो पोस्ट अफ वार्ड पनि थिएन हामी क्या, हामीले पोस्ट अफ वार्ड तयार गऱ्यौँ। सूचना अधिकारी मान्छे अहिले फरक छ, तर यो सेवा चाहिँ हाम्रो सूचना अधिकारीको चाहिँ कलर राम्रो छ। यो हाम्रो फार्मेसी, यो चाहिँ हाम्रो आइसियु भएको ठाउँ, आइसियुभित्रको कोभिडको समयमा अपरेसन, कोभिडको समयमा गरेका हाम्रो शल्यक्रियाहरू, यस्तो परिसरको सरसफाइ। अब यो दुबो खुबै राम्रो थियो त्यति बेला है, यो केही समय अगाडिको, अहिले चाहिँ सबै मान्छे बस्दिएर यो दुबो सुबो सुविधा अब नबस भन्न पनि अप्ठ्यारो होइन। अनि बााउन्ड्री गरौँ भन्दाखेरि अब भक्तपुर नगरपालिका र बस व्यवसाय समितिको हामीले पैसा राखेर गर्छौँ भन्दाखेरि मैले चिठी लेखाएको छु, डाइरेक्ट गरिहाल्नु पनि आफ्नो ठाउँ नबसे अप्ठ्यारो, उहाँहरूसँग अनुमति चाहिँ लिँदैछौँ र यस्तै गरौँ भन्ने चाहिँ आश छ। त्यसपछि ठाउँ छैन, हेर्नुहोस् यी इन्फर्मेसनहरू चिजहरूलाई पनि हामीले भित्ता सित्तामा झुन्डाएर यो बिरामीलाई दिने चाहिँ सूचनाका चिजहरू यसरी अड्काएर राखेका छौँ, यो अटोक्लेभहरू, त्यसपछि अल्ट्रासाउन्ड गरेको, एक्सरे गरेको, हाम्रो डाक्टरहरूले चाहिँ छाती फिजिसियनले जाँच्नु भएको, डेन्टल सेवा दिएको, ओपिडी ओपिडी धन्यवाद। धन्यवाद कार्यका लागि चाहिँ हामी सबै सरकारी निकायहरूमा चाहिँ आश्रित छौँ र यहाँहरूको तर्फबाट चाहिँ हामीले के अपेक्षा गर्छौँ भन्दाखेरि चाहिँ यी सेवाहरू विस्तार तथा सुदृढीकरणका लागि विभिन्न निकायहरूको ध्यानाकर्षण गराइदिने चाहिँ एउटा जिम्मेवार पक्षको रूपमा चाहिँ हामीले हजुरहरूलाई लिएका छौँ र आशा तथा अपेक्षा गरेका छौँ कि यहाँहरूबाट यो आजको अन्तर्क्रिया कार्यक्रमपछि चाहिँ पक्कै पनि भक्तपुर अस्पतालको सेवा विस्तार तथा सुदृढीकरणका लागि यहाँहरूले एकदम उल्लेखनीय भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा गर्दै गर्व गर्न लायक बनेको हामीले महसुस पनि गरेको छौँ। त्यसको लागि चाहिँ हामी डक्टर साहबप्रति चाहिँ आभारी पनि छौँ, किनभने डक्टर साहब पनि भक्तपुरवासी नै हुनुभयो होइन, किनभने हामीले धेरै यहाँ कार्यालय प्रमुखहरू बिहोऱ्यौँ होइन, उहाँहरू आउने त्यसपछिबाट यहाँबाट गइहाल्ने होइन, किनभने यहाँ बसिराख्ने त हामीहरू नै हो, स्थानीयहरूले नै यहाँबाट चाहिँ लाभ लिने हो। त्यसो हुँदाखेरि हामी सञ्चारकर्मीले पनि समाचारहरू सस्पेसर गर्दा कतिपय कुराहरू चाहिँ तितो जस्तो लाग्यो भने हामीले यो संस्थाको चाहिँ राम्रै होस्, अस्पतालको राम्रै होस् भनेर नै गर्ने हो, किनभने हामी नै यसको लाभग्राहीहरू अथवा सेवाग्राहीहरू हुने हो। त्यसो हुँदाखेरि हामीले चलाउने कलमहरू, हामीले बोल्ने आवाजहरू चाहिँ वास्तवमा यो संस्थाको हितको लागि नै हुने गर्छ भन्ने पनि म यहाँ प्रतिबद्धता पनि प्रकट गर्न चाहन्छु। र पछिल्लो समय जुन यहाँले एचिभमेन्ट गर्नुभएको छ, यो वास्तवमा एउटा यो सङ्घीयताको एउटा सौन्दर्य पनि हो जस्तो लाग्छ, किनभने हिजोको दिनमा तपाईँको चाहिँ सङ्घ हुँदाखेरि चाहिँ सबै कुरा चाहिँ सङ्घले चाहिँ यो अस्पताललाई हेर्दाखेरि होइन, काठमाडौँको यति नजिकै भएर पनि असाध्यै पिछडिको अवस्थामा यो अस्पताल थियो र एउटा रिफर सेन्टरको रूपमा हामीले यो अस्पताललाई देखेको थियौँ र भक्तपुर अस्पतालमा लगेपछि पनि पाँच सर बिरामी भनेको जस्तो खालको एउटा लोकालिटीमा त्यस्तो खालको चाहिँ एउटा थियो, विश्वासको चाहिँ एकदमै कमी जस्तो हामीले महसुस गरेका थियौँ। र जब यो बागमती प्रदेश सरकार अन्तर्गत आयो होइन, त्यसपछिबाट जुन यहाँको म्यानेजमेन्टले जुन एउटा चाहिँ तत्परता र क्रियाशीलता देखाउनु भयो, त्यसपछि ड्रास्टिकली यो कहिलेकाहीँ हाम्रो भक्तपुर नगरपालिकाको प्रमुखज्यूले पनि भन्नुहुन्छ यो भक्तपुर अस्पताल यस्तो हुने भन्ने कुरा हामीलाई कहिले थाहा भयो त हामी खोप अस्पतालै बनाउँदैन थियौँ भनेर उहाँहरूले भनेको पनि हामीले सार्वजनिक कार्यक्रमहरूमा पनि सुनिरहेको अवस्था छ। त्यसले पनि के प्रमाणित गर्छ भने भक्तपुर अस्पताल यो छोटो अवधिमा वास्तवमै ठुलो प्रगति गरेको कुरा छ। त्यो कुरा चाहिँ एउटा खुसी लाग्दो कुरा के भने जुन ब्याङ्क मार्फत चाहिँ टिकट लिने होइन जुन एउटा गर्न थाल्नुभएको छ, तर त्यो त्यसले चाहिँ झन् चाहिँ भिड हामीले जुन घटाउँछ भन्ने सोचे झन् बढाउँछ कि भन्ने पनि एउटा चिन्ता चाहिँ मलाई लाग्छ, किन भन्दा डक्टर साहबले भने जस्तो अब ओ के अरे फार्मेसीको पनि तिनीहरू चाहिँ फेरि भिड बढ्दाखेरि होइन हरेक भिड चाहिँ फेरि त्यहीँनिर गएर फुकिँदाखेरि चाहिँ त्यो ब्याङ्कले दिने सेवा कस्तो हुन्छ, कति कर्मचारी उसले राख्छ होइन, त्यसो हुँदाखेरि सबै चाहिँ एकै ठाउँमा जाँदाखेरि झन् चाहिँ हतार भएका अथवा इमर्जेन्सीमा भएका बिरामीहरूलाई त्यसले चाहिँ अलिकति पूर्ण पर्ने खालको चाहिँ गाह्रो बनाउनु, किनभने अहिले पनि हामीले भक्तपुर हस्पिटलमा आउँदाखेरि सबभन्दा चाहिँ लाइनकै तपाईँको चाहिँ समस्या देखेर आउँछ, ठुलो लामो लाइन भइरहेको होइन त्यस्तो खालको भइरहेको छ। त्यसो हुँदाखेरि कसरी हुन्छ बरु छिटो छरितो सेवा होइन धेरै समय चाहिँ यहाँनिर बस्नु नपरोस् भन्ने टाइपले चाहिँ सेवालाई त्यसरी टार्गेट गर्नुभयो भने चाहिँ प्रायः जति सरकारी अस्पतालहरू ढिला हुन्छ भन्ने नै हुन्छ कि मान्छेहरू ढिला हुन्छ राम्रो हुँदैन भन्ने खालको हुन्छ, त्यसलाई हाम्रो यहाँनिर राम्रो त सधैँ छ अब ढिला पनि हुँदैन भन्ने खालको चाहिँ एउटा म्यासेज दिन सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र पूजा घरमा बढेर जान चाहन हस्पिटल त्यो बनोस्,
हामीले देखेका छौं कतिपय ठाउँमा अहिले नेपालमा खासगरी हामीले समाचार हेर्दै गर्दा धेरै मानिसहरूसँग रहँदा अस्पतालमा पुग्दाखेरि अस्पतालको टिकट लिनलाई पनि पावर चाहिँ हामीले देखेका छौं त्यो देशका हामी नागरिकहरू यो मैले मात्र नभोगेको हो कि मैले मात्र भोगेको हो कि सायद सबैलाई त्यो किसिमको छ भक्तपुर अस्पतालमा आउने कुनै पनि बिरामीले मेरो दाई फलानो पार्टीमा छ मेरो दाई फलानो पार्टीको नेता छ मेरो दाई यो देशको राष्ट्रपति छ म उहाँको पावर लगाएर यहाँ अपरेसन गर्छु बिरामीको उपचार गर्छु भन्ने अस्पताल भक्तपुर अस्पताल नबनोस् किनकि हामी विगत लामो समयदेखि पत्रकारितामा छौँ यहाँ भएका गतिविधि के छन् एक कुरा हामीलाई पनि थाहा हुन्छ कहिलेकाहीँ हामी आँखा चिम्लिन्छौँ कहिलेकाहीँ हामी कसैलाई केही कुरा भन्ने गर्छौँ तर भक्तपुर अस्पतालको अहित हुने काम चाहिँ हामीले कहिले पनि गरेका छैनौँ यदि गर्नै पर्यो भने यहाँ रोकिनेवाला कोही पनि छैन र कसैले रोक्न पनि सक्दैन मिडिया त के फेसबुकको एउटा सामाजिक सञ्जालको एउटा पोस्टले पनि यो देशको राष्ट्रपति प्रधानमन्त्रीको कुर्सी हल्लिन सक्छ त्यस्ता प्रमाणहरू पनि कतिपय अवस्थामा हुन्छन् अब रह्यो एउटा कुरा जसरी यो अस्पतालमा पुग्दाखेरि पावरको कुरा भने मैले कतिपय अवस्थामा मानिसहरूले व्यवहार गर्दाखेरि पनि कहिलेकाहीँ लाग्छ यो अस्पतालमा कुनै पार्टीको अध्यक्ष आयो त्यो पार्टी रिलेटेड पत्रकारहरूलाई मात्र बोलाऊ त्योभन्दा फरक दुनियाँ छैन संसार हल्लाउने दुनियाँ पनि अर्को छ हल्लाइदिन सक्छ होइन मैले यो उदाहरणका लागि मात्र भनेको कसैप्रति यो आक्षेप अथवा कुनै त्यो अप्ठ्यारो पर्न गयो भने त्यसका निम्ति क्षमा चाहन्छु यो समय मात्र म सबै मिडिया त भन्न सक्दिनँ म आबद्ध कैलाश कवरले कस्तो भूमिका खेल्नुपर्छ कुन हदसम्म जानुपर्छ र कहाँ पुग्नुपर्छ यो देशका कुन नागरिकसँग पुग्नुपर्छ सानोदेखि माथिसम्म कहाँ पुग्नुपर्छ कैलाश कवर पुग्न तयार छ स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनका निम्ति त्यो आवश्यकता छ कि छैन यहाँहरूले पनि मूल्याङ्कन गर्नुहोला किनकि भक्तपुर अस्पताल वृद्धि विकास हुँदै जाँदा कुन स्थानसम्म पुग्ने यहाँहरूको पनि उद्देश्य होला लक्ष्य होला जसरी डाक्टर साहबले अघि भन्नुभयो धेरै कुरा भन्नुभएको छ ती दुःख र कष्टहरूमा कति दुःख कष्ट गर्नुभएको छ त्यो सबैले देखेका छन् चाहे कसैले भन्न नचाहेर नभनोस् चाहे चाहेर पनि भन्न नसकोस् कतिपय अवस्थामा कसैले दुःख अप्ठ्यारो हुनसक्छ त्यो दुःख र अप्ठ्यारो भोगेको उहाँलाई थाहा छ र राम्रो गर्दा गर्दै पनि हाम्रो मान्छे होइन राम्रो मान्छे आओस् राम्रो मान्छेलाई कसैले पनि लफेट्ने प्रयास चाहिँ नगरोस् यसका लागि यदि नराम्रो नै छ भने नराम्रो नै भनोस् होइन अनि मेरा मान्छे हुन् मेरा दाइभाइका छोराछोरी हुन् यो नेताको छोराछोरी हो भनेर यहाँ जागिर गर्ने थलो पनि नभनोस् त्यसले गर्दाखेरि भोलि राम्रो बन्ने अस्पताल पनि कुनै एउटा बोरामा धेरै आलु कुहिनु पर्दैन एउटा आलु कुहिएपछि सारा बोरा नै खतम हुन्छ बोरा नै गनाउने बनाइदिन्छ भने जस्तै सबैलाई असर पर्छ त्यसकारण हामीले अझ कैलाश कवरले खेल्नुपर्ने भूमिका कुन हदसम्म खेल्नुपर्छ खेल्न तयार छौँ यहाँहरू सबैको जुन किसिमको युनिटी छ जसरी तपाईँहरू अगाडि बढ्नु भएको छ त्यो तपाईँहरूको त्यो जुन लगाव र एउटा रेसमा दौडिनु भएको छ त्यो रेसको निम्ति मेरो तर्फबाट सलाम छ धन्यवाद हस्पिटलको पेकिङ कस्तो थियो यहाँको सेवा कस्तो थियो पटक पटक हामीले भक्तपुर हस्पिटल रिफर सेन्टर गऱ्यौँ भनेर समाचार लिनु नै थियो होइन यहाँ यतिसम्म थियो कि डाक्टर साहब पुरा घरमा अझ थाहा होला हाम्रोभन्दा यहाँ यतिसम्म थियो कि यहाँको चाहिँ त्यो के भन्छ त्यो बिरामी हिसाबले त्यसको त्यो पाङ्रासम्म राति चोरी गरेको ठाउँ चली भक्तपुर हस्पिटल थियो कुनै त होइन त्यो कुरादेखि अहिलेसम्म धेरै समाचार लेखेँ मैले भक्तपुर हस्पिटलको लेख्ने क्रममा यसैगरी प्रेस मिटमा डक्टर सुधारे आएपछि दुई तिनजना डक्टरको नामै लिएर केही कुरा बोल्नु भएको थियो समाचार लेखियो समाचार लेखिएपछि एकजना डक्टर साहबको सर्वा भयो एकजना डक्टर साहबले छोड्नु भयो डक्टर साहबले अहिले पनि जहाँ भेटेँ नि मेरो सर्वा गर्ने पत्रकार भनेर भन्नुहोस् है जाइन खाने पत्रकार होइन सर्वा भने जाइन खाने पत्रकार भन्नुहोस् मलाई जहाँ भेटेको नि त्यो एउटा तितो एउटा त्यो राखेँ अर्को कुरो यही हस्पिटलको समाचार लेख्दाखेरि यहाँका निजी क्लिनिकहरूले मलाई धम्क्याएको छ दुई तिन वर्ष अगाडि होइन
यहाँका डाक्टरहरूले चाहिँ पैसा कमिसनका लागि बाहिर पठाउँछन् बाहिरका यही अस्पताल बाहिरका भन्ने समाचार लेखियो अस्पतालबाट गुनासो आएन तर बाहिरबाट धम्की आयो साझाको समाचार लेखेँ सन्त धेरै साझा हट्नुपर्छ भनेर याद पनि होला यहाँ सबैलाई साझाबाट पनि त्यस्तो धम्की आयो हुँदा हुँदा आइसियु बन्द भयो भनेर यहाँको समाचार लेखेँ मेसीबाट धम्की आयो अघिल्लो मेसीबाट धम्की आयो तर ती कुनै समाचार थुप्रो समाचार लेखेको थिएन मैले यहाँ काम गर्ने डक्टर साहबहरू यहाँका स्टाफहरू त्यो छातीमा हात राखेर भन्दा हुन्छ मनन गर्नुभयो भने चाहिँ भन्नु परेन कुनै मेसुको चाप्लिसी भनेर संसार लेख्दा पनि होइन कुनै मेसुको मेरो खण्डलाई संसार लेखे पनि यथार्थ संसार लेख्दाखेरि पनि मैले भन्नु खोजेको एउटा यतिसम्मकै योभन्दा अगाडिको सायद अगाडिको हुनुपर्छ नर्सिङ इन्चार्ज उहाँको पनि संसार लेख्यो नर्सिङ इन्चार्जले के गर्नुहुन्छ भने नर्सिङ इन्चार्जले यति सराख्नु भयो कि हामी पत्रकारलाई कि यहाँ आए पनि कुर्छु भन्नु खोजेको त्यसको पर्सिबाट हामी आयौँ हामीलाई त्यसपछि भित्र जानु भयो यहाँका व्यक्तितिर हामी कोट्याउँछौँ ताकि भक्तपुर अस्पताल बनोस् भनेर राम्रो होस् भनेर कुनै डक्टरको विषयमा हामीले नेगेटिभ देखेका छैन बोलेका कुराभन्दा बाहिर गएका छैनौँ देखेको कुराभन्दा बाहिर गएका छैनौँ र पनि एउटा डक्टरदेखि मेसुसम्मको धम्की खानुपर्ने हामीले किन होला अरे डक्टरलाई भनिन एकदम देखेका छौँ हामीले घरदेखि हिँडेर हस्पिटल आएर गाडीको सुविधा नदिकन बिहानदेखि बेलुकैसम्म मरेर काम गर्ने डक्टर साहब नयाँ हुन्छ क्लिनिक धाम डक्टर साहब अब कतिपय डक्टर साहब नयाँ हुन्छ मैले चिनेको छैन नयाँ डक्टर साहबको विषय मैले केही भन्दैन विगतलाई भने मैले विगतमा कतिपय डक्टर साहबलाई आएर एक बजीको जानु पनि हुन्थ्यो र अहिले त्यहाँ डक्टरको यो विशेषज्ञको टोली देख्दा चाहिँ खुसी लागेको छ कम्तीमा भक्त भएको अब चाहिँ एउटा विशेषज्ञ सहितको हस्पिटल भएको छ भन्ने लागेको छ अझै सुत्रेर जाओस् तर कतिपय डक्टरहरूले सेवाभन्दा बढी शुल्क लिएर जानुभएको थियो कि पहिला त्यो के अरे कुरो किन हाल्नु मैले सुने एक लाख के अरे पाँच लाखसम्म महिनाको लिनुभएको थियो कुनै डक्टर साहबले किन हाल्ने कुरा तपाईँको व्यक्ति त आज पनि लुगाइरहनु भएको छ तपाईँहरूले हामी कोही व्यक्तिमा इङ्गित गर्दैनौँ सिस्टम सुधार्न तपाईँले चाहनुहुन्छ भने त्यो ओपनली आउनु पऱ्यो तपाईँलाई ठाउँको त व्यापक अभाव छ अहिले सेवा विस्तार भन्नुभयो अघि चाहिँ के अरे सिटी स्क्यान रिटर्न गर आएको ठाउँ अभावको लागि सरकार चाहिँ के डिमान्ड गर्नुहुन्छ त होइन त्यो पनि छैन तपाईँहरू 5 करोड रुपियाँ चाहिँ खातामा छ भने फेरि 6 महिनामा 4 करोड 5 करोड खर्च भयो भन्ने कुरा हो टोटल 15 लाख रुपियाँ मात्रै अब पुसमा सान्तसम्म हेर्दाखेरि त 15 लाख मात्रै बाँकी छ टोटल इन्कम हो त्यो कस्तो भयो मैले एकछिन त्यो आर्थिक वर्षमा बचेको चाहिँ होइन त्यो भयो त्यही हिसाबले त फेरि 15 लाख मात्रै बाँकी देखियो त्यो व्यवस्थापन समितिसँग चाहिँ अघि म्याडमले प्रस्तुति गरेर त्यो भन्नुभयो होइन त्यो चाहिँ अलिकति बुझिनँ त्यसलाई जस्तो भएको र अब फेरि नभए त 6 महिना अघि आर्थिक वर्षको 6 महिना मात्रै बाँकी छ 5 महिना बाँकी छ हस्पिटल कसरी चल्ला भन्ने पनि प्रश्न उठ्ला होइन त्यही एउटा चाहिँ मैले नोट गरेको थिएँ बाँकी कुरा त के हो भने भक्तपुर हस्पिटलको अहिले समाचारको शीर्षक चाहिँ फेरिया छ हिजोको दिनमा भक्तपुर हस्पिटलमा यस्तो विकृति छ यो छ त्यो छ यस्तो नराम्रो छ फोहोर छ भन्ने खालको समाचार आउँथ्यो भने आजको दिनमा समाचार चाहिँ यो भक्तपुर हस्पिटल चाहिँ उत्कृष्ट छ राम्रो छ यो सेवा छ त्यो सेवा छ विशिष्ट सेवा छ भन्ने खालको चाहिँ नि यति बिरामी ठुलो छ भन्ने खालको समाचारको हेडलाइन चाहिँ फेरिएको छ त्यसको लागि चाहिँ अघि हाम्रो धेरै कुराहरू आइसक्नु भएको छ उहाँसँग प्रमुखले उहाँले आइसक्नु भएको छ म अहिलेको यो पछिल्लो नेतृत्वलाई म यसको लागि धन्यवाद भन्न चाहन्छु अर्को कुरो के भन्दाखेरि भक्तपुर अब देशकै सानो जिल्ला तर पपुलेसन डेन्सिटीको हिसाबले चाहिँ यहाँ धेरै जनघनत्व छ पपुलेसन चाहिँ यहाँ थुप्रो छ त्यही कारणले पनि होला यहाँ चाहिँ भक्तपुरको यहाँ चोक चोकमा अहिले पाइलैपछि हस्पिटलहरू खुलिरहेको छ होइन अहिले यो हाम्रो मेन यो हाइवेको चाहिँ प्रत्येक स्टपमा एउटा ठुल्ठुला चाहिँ नि अहिले नाम लिएर एकदमै चाहिँ नि ठुलो लगानीमा पनि हस्पिटलहरू आइरहेको छ यो आउनुको भनेको चाहिँ के हो भने भक्तपुरमा मार्केट छ स्वास्थ्य सेवाको या चाहिँ मार्केट छ भन्ने नै हो एउटा अर्को कुरो अहिलेको अहिलेसम्म पनि समस्याकै रूपमा रहेको कोरेश्वरको जाम चाहिँ समस्याकै रूपमा छ होइन तर हामी भक्तपुर हस्पिटल बागमती प्रदेश स्तरीय हस्पिटल हौँ तर हाम्रो भक्तपुरसँग नजिक चाहिँ तपाईँको सिन्धुपाल्चोक ग्रामीण सिन्धुली दोलखा काभ्रे यी 5-6 जिल्लाबाट हामी कहाँ चाहिँ बिरामी आउँछ काठमाडौँ आउँछ तर हामी प्रादेशिक हस्पिटल भएको हिसाबले चाहिँ नि ती जिल्ला हस्पिटलसँग हाम्रो कोअर्डिनेसन गरेर उताबाट रिपोर्ट गर्ने बिरामीहरू यताको चाहिँ अरू बिर हस्पिटल टिचिङ हस्पिटल लाग्यो अरू प्राइभेट हस्पिटलमा पार्टनर हस्पिटल जाने भन्दा पनि हामी कहाँमा आउने एउटा वातावरण चाहिँ अब हामीले त्यता पनि अलिकति
चाहिँ ध्यान दिने हो यो चाहिँ मेरो सुझावको रूपमा भयो. अर्को कुरो यही भक्तपुरमै सबभन्दा बढी ठुलो समस्याको रूपमा रहेको रोड एक्सिडेन्ट. त रोड एक्सिडेन्टको बिरामीहरू चाहिँ सबै चाहिँ तपाईँको प्राइभेट हस्पिटलमा जान्छ. जबकि फेरि प्राइभेट हस्पिटलदेखि एकदम ठुल्ठुला चाहिँ नाम लिए चलेका कलिएका भए तापनि त्यहाँको चाहिँ स्वास्थ्य सेवा चाहिँ हामीले कति हामी र यो चाहिँ अनुभव चाहिँ कस्तो भयो भने हाम्रो नजिकका कोही चाहिँ एक्सिडेन्टमा परिहाल्यो अथवा इमर्जेन्सी के परिहाल्यो भने बिरामी त्यहाँदेखि दौडाइसकेपछिको अनुभव हो क्या. त्यो भनेको के हुन्छ भने त्यहाँ गएर गइसकेपछि सिटी स्क्यान छ भने चाहिँ सिटी स्क्यान गर्नु डक्टर हुनु थाल्यो. त्यो त्यो के अरे कलिङ डक्टरहरू के चाहिँ हुँदो रहेछ जब घटना हुन्छ अनि त्यहाँबाट दौडेर आउने हुन्छ होइन. त्यो खालको त्यहाँ सुविधा चाहिँ छ भनिन्छ तर त्यहाँ जाँदाखेरि चाहिँ स्वास्थ्यकर्मी विशेषज्ञ सेवाहरू चाहिँ हुँदैन. अब सेवा उपलब्ध छ तर म्यान पावर हुँदैन होइन. तर हामी कहाँ चाहिँ नि विशेषज्ञ सेवाहरू विभिन्न रोगका चाहिँ विशेषज्ञ डक्टर साहबहरू चाहिँ रेगुलरै हुने भएको हुनाले अब यो यतातिर कतातिर के भएर चाहिँ यो खालको यति ठुलो चाहिँ नि यहाँ भक्तपुरको राखिएको हुन्छ तर बिरामी जति चाहिँ निजी हस्पिटलहरूमा गइरहेको छ हामीले चाहिँ अलिकति हामीले मार्केटिङ गर्न नसके हो कि अथवा के हो होइन. त्यतातिर पनि अलिकति ध्यान दिउँ. यही मैले चाहिँ साहबहरूलाई भनिन्छ खासमा भगवान् हुँदैन भन्ने कुराहरू पनि छ तर बिरामीहरूले भगवान् तपाईँहरूलाई खान्छ. विगत र वर्तमान भक्तपुर हस्पिटलको विषयमा जुन खोटाहरू हेऱ्यौँ कुनै कुनै हस्पिटलहरूको नायका पनि छन् बिरामी लुन्ने थलो पनि बनेको छ त्यसबाट भक्तपुर अस्पताल जोगिएको छ. अब यसलाई यही लेभलमा राख्नका लागि यो टिम जसरी तपाईँहरूले सफल नेतृत्व गर्नुभयो यो टिमको सफल नेतृत्वको पनि नेतृत्व भइसकेपछि भक्तपुर अस्पताल जसरी अगाडि बढेको छ यसलाई आक्षेप लाग्ने काम नहोस् र अर्को कुरा राजनीतिक रङमा परिणत नहोस् बिरामीलाई समान तरिकाले समान व्यवहार गरिदिनु होला. अर्को कुरा यहाँ अघि नै पत्रकार महासङ्घमा आबद्ध पत्रकारहरूलाई अलि विशेष ढङ्गले हेरिदिनु होला भन्ने कुरा भयो. सबै सायद पत्रकार महासङ्घमा आबद्ध नहुन पनि सक्छ पत्रकार भनेको पत्रकार नै होला सेवा पाउने भए सबै पत्रकारहरूलाई पनि त्यो सेवा उपलब्ध गरिदिनु होला. सुझाव छ धन्यवाद. त्यसमा चाहिँ व्यवस्थापन समितिको अध्यक्ष पनि पोजिटिभ हुनुहुन्छ र अबको निर्णय हामीले गरेर छिटै नै र त्योभन्दा हामीले चाहिँ कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ एउटा घरमा अब बुवा हुन्छ है आमाले के गर्दो रहेछ भने चाहिँ कता कति एउटा सरकारी घरमा पनि छिमेकीबाट मागेर गएर पनि बच्चा लेख्नु है. त्यस्तै तरिकाले चाहिँ यो गार्जेन जस्तो प्रश्न बस्थ्यो कहीँ न कहीँ एउटा व्यवस्था गर्छु भने त्यहाँ किसिमको सोचाइ हुँदो रहेछ. मैले चाहिँ पत्रकारहरूलाई यो दुई तिनवटा कार्यक्रमहरूबाट चाहिँ मैले एड्रेस गर्ने मेरो चाहिँ दिए चाहिँ यदि त्यो कार्यक्रम मिस भयो भने चाहिँ व्यवस्थापन समितिले गर्छ. त्यसमा हामी चाहिँ एकदम पोजिटिभ छौँ. अध्यक्षज्यूले अहिले घोषणा गर्नुभयो भने गर्नुहुन्छ नत्र भने चाहिँ हामी नियर फ्युचरमा चाहिँ भोलिको कार्यक्रममा हामी तयार गर्छौँ. दोस्रो विनोद विकजीले भन्नुभएको अनि उहाँले भन्नुभएको प्रतिष्ठान प्रतिष्ठानको यदि प्रतिष्ठान बन्दाखेरि यहाँ चाहिँ पोलिटिकलाइज नहोस् मेरो शब्दलाई अलिक सुधारेर बुझिदिनु होला. अहिले मानव अङ्गमा चाहिँ मानव अङ्गप्रति को लागि मात्रै एउटा चाहिँ एकाडेमिक सुरु भएछ क्यान्सरले आफ्नै सुरु गराएको छ यो भनेको मनोपोली किसिमको छ. यस्तो नहोस् हाम्रो उद्देश्य के छ भने एउटा चाहिँ सरकारी यन्त्र संयन्त्र यस्तो होस् त्यसले चाहिँ ह्यान्डल गर्न सकोस्. प्रतिष्ठानका आफ्नै किसिमका फाइदा बेफाइदा छन् र आफ्नै किसिमको चाहिँ मनोबोली छ. त्यो किसिमको चाहिँ एउटा जति प्रतिष्ठान भए हरेक तरिकाले चाहिँ एउटा भर्ना भर्ती केन्द्र र को हिसाबले चाहिँ डेभलप भएका छन् यसलाई सोच विचार गरेर चाहिँ गर्नुपर्ने एकदमै ठुलो आवश्यकता. यस्तो अपर्च्युनिटी नेपाल अधिराज्यमा कहीँ पनि छैन. दोस्रो कुरा अनि विनोदजीको कुरामा वास्तवमा हो अस्पताल चाहिँ उपचार लिन पनि हामी कहाँ छौँ त उपचार लिन पनि कसैको चाहिँ सोर्स लगाएर चाहिँ आउनुपर्ने अवस्था चाहिँ नहोस्. मैले अघि नै भनिसकेँ केही चिज व्यवस्थापन गर्न नसकेको अवस्था छ यो भवनको कन्स्ट्रक्टले गर्दाखेरि केही समयमा यो सबै कुराहरू मलाई म्याक्सिमम् 8-9 महिनाको समय त्यति बेला पनि मैले 9 महिनाको समयमा आएको थिएँ अहिले पनि 9 महिनाको समयमा छु. यो 9 महिनामा चाहिँ अब सबै किसिमको समस्या चाहिँ हामीले बिस्तारै समाधान गर्दै जानेछौँ. तेस्रो चाहिँ ओपिडी त्यो भिड हुन्छ कि भन्ने कुरा त्यसको लागि हामीले 24 आवर्स नै ओपिडी चल्ने सरी टिकटिङ हुने टाइपको चाहिँ गरेको कारणले त्यो भिड हुँदैन कि त्यसलाई पनि हामीले सुझावलाई मनन गर्नेछौँ. विनोदजीको कुरामा चाहिँ मलाई एकदम मन छोयो. त्यसपछि अर्को हाम्रो
Rasa sah, kanun pani chha ani ali chai manav adhikar ko kura haru pani chhan tyo garda khari kati pay kura haru rakhiyena ra jun byaktigat beruju chha gata samay ma mero maile ramro kaam garda gardai ta nabhanu maile chai Bhaktapur aspatal chai mero uddeshya aile pani mero uddeshya ma aile samma chhu malai yaha aunu parne mero thau nabhako bhaye ma chai mero opportunity tya chha even mail khabo thali bhaye bhane pani maile tya dherai sewa आफ्नो पनि स्किल डेभलप गर्ने हिसाबले गर्न सक्छु तर म चाहिँ मैले पनि ठाउँ भएको भएर म केही गर्छु भनेर म यहाँ आएको छु र त्यति बेला पनि बेरुजु चाहिँ हामीले चिट्ठी पत्र काट्यौं बेरुजु फलाना फलानाको बेरुजु छ उहाँले भनेको सही हो चिकित्सकका बेरुजु छन् कर्मचारीका बेरुजु छन् साझाको बेरुजु सुरु भएपछि पत्रकारलाई पनि धम्की आउँदो रहेछ त्यसपछि मलाई धम्की सुरु भएको साझालाई जाऊ मैले बेरुजु जम्मा गर्नुस् भनेर पत्र काटेपछि धम्की सुरु भएको पत्रकारलाई नै आउँदो रहेछ डाक्टरलाई हामीलाई मिसिला मात्रै आउँछ भन्ने सुने अनि व्यक्तिगत चाहिँ बेरुजुहरू यस्ता यस्ता बेरुजु छन् केही चिकित्सकहरू अगाडि छन् उहाँहरूले चाहिँ एकदम ठुलो संयन्त्रबाट प्रधानमन्त्रीको लेभलबाट चाहिँ तपाईँले बेरुजुको पत्र लेख्ने हिम्मत कसरी गर्नुभयो भन्ने चाहिँ किसिमका कुराहरू पनि आएका थिए र अहिले चाहिँ उहाँहरू यति पोजिटिभ हुनुहुन्छ मोस्ट अफ द देमले चाहिँ त्यो व्यक्तिगत बेरुजु चाहिँ 300 को अवस्था छ र हस्पिटल भित्रका बेरुजु दुईटा कारणले आउँदो रहेछ एउटा चाहिँ हामीले आफै नजानेर एउटा चाहिँ त्यो प्रक्रिया जुन हुन्छ नि सरकारी प्रक्रियामा बेरुजु डाक्टरहरुको बेरुजु केही छन् त्यो कस्तो टाइपको रहेछ भने लेखाले उहाँको 10% 15% 30% सम्म चाहिँ उहाँको ट्याक्स काट्नु पर्ने त्यो ट्याक्स चाहिँ लेखाले चाहिँ नकाट्दिने मन्थली काट्दिनु पर्ने नि नकाटेर उहाँले चाहिँ उहाँको चाहिँ बेरुजु चाहिँ एकैचोटि असार मसन्तमा काट्दाखेरि उहाँहरू सरह भइसकेको जाने भएको उहाँहरूको त्यो ती त्यस्ता किसिमका व्यक्तिहरूको हामीले चाहिँ परिपत्र गरिसकेको अवस्था छ र लगभग यसपटक मात्रै दाइले भन्नुहोला व्यक्तिगत बेरुजु अश्विली चाहिँ 11 लाख रुपियाँ यो 2 महिनामा चाहिँ म अहिले पुनः आइसकेपछि व्यक्तिगत बेरुजु अश्विली भएको अवस्था छ त्यस कारणले गर्दाखेरि चाहिँ मैले त्यो राख्न सकिनँ अनि अब चौथो चाहिँ साझालाई के गर्नुभयो भन्ने कुरा छ आएपछि साझाको मिसन मैले साझाको यत्रो फाइल तयार गरेँ जुन दिन मैले बेरुजुको पत्रहरू सबै छन् त्यो दिनदेखि मलाई चाहिँ टेस्ट रूपमा अहिले पनि मलाई डर लाग्छ तर म त राति 1 बजे पनि सिरामा एक्लै गाडी चलाएर हिँड्ने मान्छे अहिले अलि डर लाग्छ यो सुरु भयो अब अहिले यहाँ आएपछि अध्यक्ष पनि आउनुभयो व्यवस्थापन समितिले निर्णय पनि गरिसकेको अवस्था त्योभन्दा पहिले कानुन थियो अहिले चाहिँ प्रदेश सरकारले कानुन लिएको अवस्था छ चिट्ठी रेडी छ अनि हामीले चाहिँ अलिकति गत वर्ष अहिले जिल्ला प्रशासनसँग कुरा भएको नगरपालिकासँग कुरा भइसकेको अवस्था छ सबैले समन्वय गरेर आज यहाँ चाहिँ पत्रकारज्यूहरू सबैजनासँग पनि एक किसिमको अन्तर्क्रिया कुरा गरेर अब चाहिँ हामीले भोलि सायद हामी पत्र बुझाउँछौँ अनि किन लास्ट टाइममा भएका कुराहरू अब नहोस् भन्ने कुरा भयो पत् अहिले चाहिँ अध्यक्ष साझाको अध्यक्षसँग नि मेरो कुरा भयो कि उहाँले रिटायर व्यवस्था मन्त्रालयको रिटायर कर्मचारी भएको कारणले अब नगरपालिकालाई अनुरोध गरेको अवस्था छ त्यसपछि जिल्ला प्रशासनलाई अनुरोध गरेको अवस्था छ अब हामी लोकल गभर्मेन्टदेखि लिएर केन्द्रसम्म केन्द्रले त के भनिएको छ भने तपाईँहरूले कानुन बेसी गर्नुहोस् भन्नुभएको छ अब हामी चाहिँ पत्र दिएर अब त्यसपछि गत टाइममा मैले सुधार आश्रमले पनि लगभग 10-12 पत्र दिनुभएको छ म आएपछि त मेरो 70 बढी पत्र हुन्छ तर पत्रै पत्र भए अब पनि फेरि पत्रै पत्र हुने हो भने त म 9 महिना जुन केही गर्छु भने पनि मलाई पनि अलिकति व्यक्तिगत किसिमको अलि एक किसिमको थ्रेड पनि भएको कारणले फेरि सुमित्रा आयो बिचमा 9 महिना केही भएन फेरि सुमित्रालाई चाहियो भन्ने कुरा किसिमको त्यो ठाउँमा निःशुल्क औषधिको जुन कुरा गर्नुभयो 70 किसिमको निःशुल्क औषधि दिने हामी चाहिँ अघि तपाईँ सायद ढिलो आउनुभयो होला हाम्रो सुरेश सर एकै ठाउँमा दिँदाखेरि थाहा नभएको छ सिटामोलमा ले यदि पैसा लिएको छ भने मैले जानकारी पाऊँ र त्यही एउटा चाहिँ काउन्टरै मैले चाहिँ त्यहाँ निःशुल्कै औषधि वितरण गर्ने काउन्टर बनाऊँ भन्ने चाहिँ त्यो सोचाइ राखेर यो साझाको ठाउँबाट बाँकी रहेको स्पेसमा सिटी स्क्यानको लागि चाहिँ स्पेस बनाउने सिटी स्क्यान गर्नको लागि चाहिँ कुरा गरेँ त्यसपछि
हाम्रो जगत सरले दिनुभएको अध्यक्षज्यूले दिनुभएको चाहिँ उलाई सुझावहरूलाई चाहिँ हामी खर्चमा समितिको टोटल साउनदेखि लिएर पुष मसान्तसम्मको इन्कम 5 करोड हो. त्यसमा हामीले मैले अघि नै भने 101 कर्मचारी हामीले चाहिँ नेपाल सरकारको खर्च नभएर समितिले चाहिँ बेहोरी गर्यो. 101 कर्मचारी पाल्नु भनेको त सानो कुरा होइन. 101 कर्मचारीले त्यसैबाट तलब खान्छ र त्यति गर्दा पनि हामीसँग 15 लाख सेभ छ र 3 करोड रुपियाँ जुन बिमाबाट पैसा आएको त्यो एक्स्ट्रा पैसा हुन्छ र त्यसले यदि अहिले हाम्रो मेन एक हजार भयो भने आइसियु र एचडियुबाट अलिकति इन्कम भएको कारणले बिचमा सायद समाचार सुन्नुभएको थियो होला कर्मचारीहरूलाई चाहिँ निकाल्ने कस्तो कुराहरू थियो. अहिले सबै कर्मचारीहरूलाई हामीले एडजस्ट गर्न यही सेवा दिएर त्यही सेवाबाट सेवा राम्रोसँग सञ्चालन गरियो भने हामीले ती कर्मचारी राख्न सक्ने अवस्था रहन्छ. अनि नेपाल सरकारको बजेट एकदमै कम र बाँकी चिजहरू औषधि एउटा सिरिन्ज किन्न पनिमा हामीले चाहिँ व्यवस्थापन समितिको मुख हेर्नुपर्ने हुन्छ. त्यस कारणले गर्दाखेरि त्यसबाट ती खर्चहरू त्यसरी चाहिँ रिटर्न हुन्छ. त्यसपछि वातावरणको लागि जहाँसम्म कुरा गर्नुभयो मैले अघि हाम्रो वेस्ट केयर म्यानेजमेन्टको कुरा पनि गराएको थिएँ र बाँकी चिज हामीले अलिकति गार्डन बनाऊ अलिकति ठाउँ दिनु पऱ्यो भनेर हामीले चाहिँ नगरपालिकासँग चाहिँ यो बाँकी भएको ठाउँ खाली ठाउँ नगरपालिकाको भएको कारणले उहाँहरूलाई अनुरोध गरेको अवस्था छ. मैले यो फोरमले र यहाँहरूले चाहिँ नगरपालिकासँग अनुरोध गरेर छिटोभन्दा छिटो त्यहाँ चाहिँ त्यो अस्पतालको सेवा दिनको लागि र गार्डन बनाउनको लागि चाहिँ मैले अनुरोध गरेको छु. त्यसमा पोजिटिभ किसिमको आन्सर चाहिँ यो न्युजबाट आउँछ भन्ने अपेक्षा गर्छु. त्यसपछि यति नै हो. डक्टर साहब हुँदाखेरि पनि यो प्र्याक्टिस थियो यहाँ होइन अनि त्यसैलाई एउटा कन्टिन्यू गर्न खोजे अब कुरो. अर्को कुरो चाहिँ यसले चाहिँ भक्तपुर हस्पिटलको सेवामा अझ विश्वसनीयता थप्छ किनभने पत्रकारहरूले त त्यहाँ सेवा दिन्छ भन्ने खालको एउटा चाहिँ समाजमा चाहिँ एउटा म्यासेज पनि जान्छ र यसले चाहिँ भक्तपुर हस्पिटललाई फाइदा हुन्छ भनेर पनि हामीले त्यो चाहिँ प्रस्ताव चाहिँ यहाँलाई गरे हो साथीहरूलाई पनि अस्पताल आफै बिमारी भएको चाहिँ हामीले चार्ट पेपरबाट चाहिँ हामीले प्रष्ट रूपमा देख्यौँ. त्यसो हुँदा चाहिँ यो अस्पताललाई यहाँसम्म पुर्याउनुको लागि जुन सुमित्रा दास साहबले जुन किसिमबाट योगदान दिनुभएको छ र अगाडिका जति पनि साथीहरू व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यूहरूले यो अस्पताललाई यहाँसम्म ल्याइदिनु भएको छ उहाँहरूको लागि सम्मान स्वरूप म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु. जोरदार तालीले चाहिँ सम्मान गरिदिनुको लागि पनि र विशेष गरेर आजको यो अन्तर्क्रियात्मक जुन कार्यक्रममा आउनुभएका सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू र यस अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट सुमित्रा गौतम लगायत अस्पतालका सबै कर्मचारीहरूलाई सर्वप्रथम म यस अस्पतालको व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट सबैलाई नमस्कारको अभिवादन भन्न चाहन्छु. स्वीकार्नुहोस् नमस्कार. र धेरै कुराहरू आइसकेका छ त्यसैले यो कार्यक्रम सकाउने बेलामा मैले बोल्ने कार्यक्रमलाई पनि खासै सजिलो पनि छ धेरै बोल्नै पर्दैन किन धेरै कुराहरू आइसकेको छ. त्यसो हुँदा धेरै पत्रकार साथीहरूको पनि कुरा र यो छलफल हुँदै गएर धेरै कुरा आइरहेको हुँदा मैले त्यसलाई दोहोऱ्याइराख्नुपर्छ जस्तो लाग्दैन. विशेष यो अस्पताल म आफू पनि यसै जिल्लाको चाहिँ बासिन्दा भएको हिसाबले यही सेरोफेरोमा जुन घुम्ने यही सेरोफेरोमा हुर्किँदै गर्दा यो अस्पतालसँग नजिकको एउटा साम्यता रहेको छ. वास्तवमा भक्तपुर अस्पताल अगाडिको विगतको हामीले कुरा गर्दै गर्दा यो अस्पताललाई भक्तपुर अस्पताल भन्दै गर्दा नाम खुम्चाउने गर्ने एउटा परिस्थिति थियो. एउटा रेफर सेन्टर जस्तो भइरहेको अवस्था थियो भने आज यहाँसम्म आइपुग्दा यो अस्पताललाई चाहिँ एउटा राम्रो किसिमबाट सुविधा सम्पन्न बनाउन सकिएछ. यद्यपि त्यसलाई अझै धेरै कुराहरू गर्नु छ त्यसलाई हामी गर्दै जानेछौँ तर यहाँसम्म हामीले यो गोरेटोसम्म चाहिँ आइपुगिसकेका छौँ. र विशेष गरेर म चाहिँ योभन्दा 1 वर्ष अगाडि पनि आएको थिएँ विविध कारणले फेरि पछि फेरि यहाँ आएँ. यो देखेको जुन किसिमबाट भन्दा पनि लेखेको पाउँदो रहेछ भन्ने जस्तै गरेर विगतमा एकैछिन चाहिँ डिस्टर्ब भएँ. फेरि यो चाहिँ भक्तपुरले रोजेको र भक्तपुरले खोजेको जस्तो लाग्यो मलाई चाहिँ लेखेर फेरि यो अस्पतालमा जोडिन चाहिँ आइपुग्यौँ. र यो आउँदै गर्दा यो मैले 3 महिना लगभग मेरो चाहिँ 100 दिनको दौरानमा मैले आफूले गर्नुपर्ने काम विशेष गरेर पक्कै पनि हामी यो दौरानमा जुन काम गर्दै गर्छ सुमित्रा दास साहबको म एकदमै प्रशंसा पनि गर्न चाहन्छु. किनभने एउटा कुनै पनि संस्था बनाउने भनेको एउटा टिमवर्कले बन्छ. दास साहब एउटा बाटो जानुहुन्छ म आफ्नो बाटो जान्छु यहाँ रहेका कर्मचारी आफ्नो बाटोमा यदि त्यसरी गयो भने त्यो संस्था धराशायी हुन्छ.
त्यसो हुँदा सबभन्दा ठुलो कुरा भनेको एउटा टिमवर्क हो यो अस्पताललाई व्यवस्थित राम्रो बनाउने भनेको यो यहाँ रहेका सबै कर्मचारीको मन चाहिँ एउटा स्ट्रङ टिम बनाएर बल्ल चाहिँ त्यो अस्पताल बन्छ त्यसको लागि चाहिँ नेतृत्व जुन मैले गरिरहेको छु त्यसको साथ दिन चाहिँ सुमित्रा दास साथ एकदम लागिपर्नु भएको छ र हामीले एप्रिसिएट पनि गर्नुपर्छ राम्रो कामलाई सम्मान पनि गर्नुपर्छ त्यसो हुँदा यो दौरानमा हामीले जाँदै गर्दा विशेष गरेर मैले सेट दिनुको जुन किसिमबाट म यहाँ आइरहँदा चाहिँ धेरै कुराहरू चाहिँ हामीले गर्दै गयौँ अघि दास साथले धेरै पटाइसक्नु भएको छ एउटा तिन स्पिडमा काम गरेर विचार मिलेर काम गर्ने एउटा मिसनका साथ अगाडि बढाउने क्रममा चाहिँ हामीले जुन भवन यहाँहरूलाई पनि थाहा छ भवन चाहिँ धेरै वर्ष भइसक्यो बनिरहेको तर अहिलेसम्म चाहिँ हामीले लिन सकिरहेको अवस्था छैन तर त्यसैको लागि चाहिँ हामीले अस्ति बैठक राखेर एकदमै प्रेसर पनि गरेर यो भवन चाहिँ छिटो हामीलाई ह्यान्डओभर चाहियो भनेर चाहिँ त्यो किसिमबाट गरिसकेका छौँ यहाँहरूलाई थाहा नै छ हामीले खबरको कोर्ट एम्बुलेन्स चाहिँ हामीले एकदमै अत्याधुनिक किसिमबाट चाहिँ सबै व्यवस्थित भएको त्यसलाई हामीले बागमती परिसरमा फलअप गरेर त्यो किसिमबाट ल्याउन सफल भइसकेको छ अब यहाँले देख्नु भएको छ फोहोर चाहिँ अघि हामीले चार्ट पेपरमा पनि हेऱ्यौँ भिजुअलमा पनि हेऱ्यौँ यसलाई चाहिँ राम्रो किसिमबाट व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमबाट चाहिँ हामीले यो चाहिँ एउटा सुरुवात पनि गरिरहेका छौँ र व्यवस्थित हुँदै गएको पनि छ विशेष गरेर अघि पनि कुराहरू आइसकेको छ एउटा काउन्टरलाई सकेसम्म भिड नहोस् अब हुन त यो कुरा अघि जग्गा साथी अघिल्लो साथीले पनि उठाउनु भएको छ मित्रले पनि यसलाई झनै अव्यवस्थित हुने हो कि त्यसलाई हामी अध्ययन पनि गर्दैछौँ र हामीलाई के लाग्छ भने अरू ठाउँमा पनि अभ्यास भएको ब्याङ्क चाहिँ जस्तै तपाईँको टिचिङ हस्पिटलमा हिमालयन ब्याङ्कलाई जिम्मा दिएको छ त्यसै सिभिल हस्पिटल लगायत धेरै हस्पिटलमा चाहिँ हामीले देखेर अवलोकन गरेर यो अस्पतालमा पनि यसरी ब्याङ्कलाई जिम्मा दियो भने सहज हुन्छ सेवालाई चाहिँ एकदम छिटो र छरिटो हुन्छ भन्ने किसिमबाट हामीले यो अभ्यासलाई चाहिँ हामीले गरिरहेको छौँ सम्भवतः मलाई लाग्छ एकदमै कन्फिडेन्स छ कि यसलाई चाहिँ सहज हुन्छ जस्तो लाग्दछ यो किसिमबाट गरिरहेको छौँ र भर्खरै पनि त्यहाँ यहाँहरूलाई निवेदन पनि म के गर्न चाहन्छु भन्दाखेरि यो एउटा हामीले सुरु सुरुमा म आउँदै गर्दा भक्तपुरेको उपचार भक्तपुरे अस्पतालमा तर मैले चाहिँ अब के यो नारालाई पनि परिवर्तन गरेर चाहिँ नेपालकै चाहिँ जुन जनताहरूको चाहिँ उपचार चाहिँ भक्तपुरमा भन्ने किसिमबाट एउटा मिसनका साथ हामी अगाडि बढिरहेको छौँ र यो मिसनलाई सफल गर्नको लागि आदरणीय पत्रकार मित्रहरू यस अस्पतालमा काम कार्यरत सबै कर्मचारीहरू लगायत विभिन्न तह र तफकाबाट सबैले सहयोग गर्नुपर्छ किनभने हामी मात्रै तातेर हुँदैन मेसु र अध्यक्ष मात्रै तातेर चाहिँ बन्नेवाला छैन सबै राजनीतिक दल र सबै साथीभाइको सहयोगले मात्रै यो अस्पताललाई राम्रो किसिमबाट बनाउन सकिन्छ र बनाउने चाहिँ एउटा प्रण र हुटहुटीका साथ चाहिँ अगाडि बढिरहेको छ र यो दौरानमा चाहिँ विशेष गरेर नगरपालिकासँग सम्बन्धित भएको हामीले चाहिँ छलफल गर्ने क्रममा जस्तै अघि राष्ट्रपतिले पनि कुरा गरिसक्नु भएको छ कि यहाँ नगरपालिकाको पनि जग्गा रहेकोले त्यो काम गर्दा उहाँहरूसँग पनि परामर्श लिनुपर्ने हुन्छ त्यसो हुँदा हामी गएर चाहिँ सुनिल सरलाई यहाँको नगर प्रमुखसँग पनि बसेर कुरा गर्दै गर्दा एकदमै पोजिटिभ हुनुहुन्छ र हामीले मलाई के लाग्छ भन्दाखेरि उहाँहरूको पनि हामीले विश्वास दिन सकेको छ र उहाँहरूसँग दुई तिनचोटि बस्दा चाहिँ तपाईँलाई हामी सहयोग गर्छौँ र त्यो जुन किसिमबाट नियमले मिलेको र दिन सकिने किसिमबाट उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ र हामी त्यो कन्स्ट्रक्सन पनि उहाँहरूसँग सल्लाह गरेर बनाउने क्रममा चाहिँ पनि जारी छ बनाउने पनि छु र हामीले त्यो कस्तो हुन्छ भने सहयोगी हात पनि राम्रो किसिमबाट यदि गऱ्यौँ भने त्यो साथ चाहिँ पाउँदो रहेछ भन्ने किसिमबाट यो मैले सय दिनको अनुभवबाट प्राप्त गर्दै अगाडि बढिरहेको छौँ र विशेष गरेर यहाँहरूलाई पनि थाहा छ हामीले भर्खरै मात्र सम्भवतः बुधबारदेखि हामीले यस अस्पतालमा पाटन अस्पतालको न्युरो प्रमुख एचओडी डाक्टर प्रकाश विष्टलाई यस अस्पतालमा न्युरो सर्जनको रूपमा हामीले ल्याएका छौँ ल्याउन सफल पाएका छौँ र जसले गर्दा चाहिँ धेरै परसम्म काठमाडौँको जुन यस्तो भिडभाड एकदमै जामलाई चाहिँ एकदमै शास्ति भोगेर चाहिँ काठमाडौँमा जानुपर्ने कुरालाई चाहिँ हामीले यसलाई चाहिँ न्यूनीकरण गर्न उद्देश्यका साथ यस अस्पतालमा चाहिँ न्युरो सेवालाई पनि सुरु गरेका छौँ र यही फोरममा म के पनि भन्न चाहन्छु म सबभन्दा ठुलो कुरा भने यस अस्पतालमा कार्यरत जो डाक्टर हो उहाँहरूलाई सम्मानका साथ उहाँहरूसँग हामी सल्लाह गरेर यो किसिमबाट ल्याएका छौँ र भोलिको दिनमा पनि यस्ता सेवालाई विस्तार गर्नेछौँ तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु सबभन्दा ठुलो कुरा यो अस्पतालको पिल्लर भनेको यहाँ कार्यरत कर्मचारीहरू हो यो अस्पतालको पिल्लर भनेको यहाँ कार्यरत चाहिँ डक्टर विशेषज्ञ डाक्टरहरू हो उहाँहरूलाई चिराएर उहाँहरूलाई बिच्काएर चाहिँ कुनै हामी गर्ने छैन उहाँहरूसँग सल्लाह गरेर उहाँहरूको पनि साथ लिएर चाहिँ
अगाडि बढाउने छौ र विभिन्न सेवाहरुलाई चाहिँ हामी विस्तार गर्ने पनि यहाँहरु समक्ष चाहिँ म राख्न चाहन्छु र अघि नै पनि धेरै कुराहरु आइसकेछ अल्जाइमरको विशेष गरेर अस्ति मात्रै सम्भवतः 15-20 दिन अगाडि हामीले शिरोसाथदेखि लिएर जिल्लाका प्रमुखहरुलाई चाहिँ हामीले त्यो एउटा चाहिँ मानिसको जुन स्मरण बिर्सिने रोग यो कसरी चाहिँ स्ट्रेसलाई न्यूनीकरण गर्ने भन्ने किसिमको एउटा सामान्य किसिमबाट चाहिँ 15-20 मिनट आर्यन्दोका क्लासहरू हामीले सुरु गरेका छौँ र यसलाई चाहिँ अब पत्रकार साथीहरूलाई पनि धेरै तनावमा काम गरिरहनु पर्छ होइन त्यसमा चाहिँ अब छिट्टै चाहिँ पत्रकारदेखि लिएर जनप्रतिनिधिहरूलाई पनि यो कार्यक्रमलाई चाहिँ हामी चाहिँ लाँदैछौँ तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने स्ट्रेसलाई कसरी व्यवस्थापन गर्ने बिर्सिने रोगलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भने पनि भक्तपुर अस्पतालले यो सेवालाई सुरु गर्दैछौँ अब यो अवस्था यहाँसम्म ल्याइसकेको छौँ भने अबको हाम्रो भावी योजना भनेको अब हाम्रो मिसन अब चिट्टै चाहिँ के गर्दैछौँ भन्ने किसिमबाट चाहिँ मैले चाहिँ योभन्दा अगाडि चाहिँ सिटी स्क्यान मेसिन आएको रहेछ त्यो सिटी स्क्यान मेसिन विभिन्न कारणले चाहिँ फर्केको रहेछ त्यसैले सबै साथीहरूको चाहिँ सहयोग साथ लिएर चाहिँ हामी भवन चाहिँ छिट्टै बनाउनुतिर लागिरहेको छौँ त्यसको लागि तपाईँको कलमका माध्यमबाट पनि रचनात्मक कुराहरू चाहिँ अगाडि ल्याएर चाहिँ यसको लागि पनि सहयोग गर्नुपर्ने मैले हार्दिक अनुरोध गर्न चाहन्छु सिटी स्क्यान मेसिनको लागि हामी एकदमै दुर्गत किसिमबाट चाहिँ लागु परेको बुझाउने प्रयास गरिरहेछौँ एमआरआई मेसिन त्यस्तै गरिकन र यो एउटा ठाउँलाई भक्तपुर अस्पताललाई अहिले पनि धेरै कुराहरू छ एउटा मेडिकल हब एउटा यस्तो किसिमबाट कि यहीँ चाहिँ यदि न्युरोको चाहिँ टाउको अपरेसन हुने सक्यो भने कति राम्रो हुन्छ होला त्यसैले चाहिँ यो प्रयासको लागि पनि हामी निरन्तर रूपमा लागि परेका छौँ र विशेष गरेर सेवा विस्तारको क्रममा चाहिँ अगाडि चाहिँ रहेका कुराहरूलाई चाहिँ खाती रा जुन भएका र बाँकी रहेकालाई सेवा विस्तारलाई पनि हामी अगाडि बढाउँदै लानेछौँ र विशेष गरेर यो पत्रकार साथीहरूसँग धेरै अगाडि दिने जब म आइसकेपछि केही दिनमै पत्रकार साथीहरूसँग बसौँ है बसौँहरू भनेर चाहिँ दासाबसँग पनि छलफल भइरहेको थियो तर विविध कारणले चाहिँ अलिकति व्यस्त विभिन्न कारणले गर्दा चाहिँ बस्न आजको दिन लेखेको रहेछ आजको दिनमा चाहिँ यसरी संयोग जुटेको रहेछ र यो कार्यक्रम यो पनि एउटा कार्यक्रमै हो यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ मासिक अर्थात् त्रैमासिक कसरी हुनसक्छ यसलाई पत्रकार साथीहरूसँग चाहिँ यसरी चाहिँ हामी बस्दै जानेछौँ भन्ने पनि म यहाँ उद्घोष गर्न चाहेँ म के भन्न चाहन्छु भने साथीहरूलाई पत्रकार साथीहरूको लागि पनि केही गर्न सकिन्छ भने छाती खुलेर चाहिँ हामी त्यो कार्यक्रमहरू ल्याउँछौँ त्यसको लागि ढुक्क हुनुहोस् तर एउटै कुरा चाहिँ के छ भन्दाखेरि यो सरकारी विशुद्ध सरकारी अस्पताल भएको हुँदा यसमा एउटा विधि एउटा निश्चित प्रक्रिया एउटा नियममा टेकर गर्नुपर्ने हुन्छ त्यसबाट ती कुराहरूलाई पनि हामी छलफल गरेर डाक्टरसँग छलफल गरेर ती कार्यक्रमहरूलाई पनि ल्याउनेछौँ र विशेष गरेर अघि नै रमेश सरले पनि यो जुन बेरोजगीको कुराहरू पनि ल्याउनु भयो वास्तवमा चाहिँ हामी कहाँ यहाँ बेरोजगीको लागि विशेष गरेर नातिलाई एकदम लागि पर्नु भएको छ त्यो अनुसार अघि दास साहबले पनि मैले धेरै कुराहरू आइसकेको मैले बुझेको चाहिँ बेरुजी चाहिँ एउटा नेट बस भन्दा कतिपय काम गर्दै गर्दा चाहिँ नेट बस भने कि त्यो किसिमबाट पनि आउँदो रहेछ कुनै एउटा निश्चित शीर्षकमा चाहिँ हामीले खर्च गर्छौँ भोलि चाहिँ त्यो अडिट गर्दा यो शीर्षकमा चाहिँ खर्च गर्न नपाइने भन्ने किसिमबाट हुँदो रहेछ त्यो हुँदा त नेट बस त त्यो भएन त्यसरी यसको लागि पनि हाम्रो नातिलाई चाहिँ एकदम बेजोडका साथ लागि रहनु भएको छ र यसलाई न्यूनीकरण हुन्छ र मेरो कार्यकालमा सकेसम्म मेरो प्रयास चाहिँ शून्य बेरोजगारी गर्नुको लागि पनि म लागि पर्दछु त्यसको लागि पनि म साथीहरूलाई प्रतिबद्ध व्यक्त गर्न चाहन्छु र विशेष गरेर यो यहाँसम्म आउँदै गर्दा हामी धेरै छलफल गर्दा विभिन्न राजनीतिक दलका प्रतिनिधि मेयर साहबहरूदेखि लिएर सबैको चाहिँ सहयोग पाएको छौँ है अघि नै कुरा साथीले एकजना सरले चाहिँ उठाउनु भयो राजनीतिक व्यक्तिले राजनीतिक रङ कतै देखाउनुहुन्छ कि भन्ने कुराहरू पनि आए तर वास्तवमा मलाई के लाग्छ भन्दाखेरि म अरू संस्थामा पनि आबद्ध भएको हिसाबले म पढाउँछु कलेजमा पढाउँछु स्कुलमा पढाउँछु तपाईँलाई एउटै कुरा चाहिँ के भन्न चाहन्छु एउटा टिचरले पढाउने क्रममा त्यो विद्यार्थीलाई कुन चाहिँ पार्टीगत हिसाबले कुन माओवादी कुन एमाले भन्ने हेर्छ जस्तो लाग्दैन त्यसो हुँदा मैले मेरो कार्यकालमा सबै साथीहरूलाई समेटेर सबैका भावनालाई चाहिँ समेटेर चाहिँ म काम गर्छु र सबैको मन जित्ने किसिमबाट मेरो प्रयास रहन्छ विशेष गरेर पत्रकार साथीहरूले पनि त्यो सहयोग गर्नुहुन्छ भने अपेक्षा मैले राखेको छु र विशेष गरेर व्यवस्थित गर्ने क्रममा चाहिँ सिसी क्यामेरादेखि लिएर अनलाइन र अघिल्लो कुरा एउटा पनि त्यसरी भन्नैपर्छ जस्तो लाग्छ कि अझै व्यवस्थित बनाउनुको लागि हामीले छलफल गरेर छिट्टै नै हामी ल्याउँदैछौँ अनलाइन बिलिङ सिस्टम गरेर
भनेको अनलाइन टिकटको पनि बुकिङ कति सकिन्छ फिजिकली यहाँ आएर चाहिँ लिने र अनलाइनबाट पनि 50-100 एउटा पर्दे के कति गर्न सकिन्छ त्यसको लागि अध्ययन गर्दैछौँ त्यसो भए घरमै बसेर चाहिँ टिकट लिन सकिन्छ र विशेष गरेर अझै हामीले चाहिँ यो जुन बिलिङ गर्नेमा चाहिँ साह्रै गाह्रो भएको जुन बिमामा चाहिँ भिडभाडको भएको अवस्थामा तपाईँले कति चाहिँ पैसाको चाहिँ उपभोग गरिसक्नु भएको छ र कति बाँकी छ भनेर चाहिँ त्यो बिलमै खुलाउनको लागि पनि हामीले सफ्टवेयरलाई कसरी त्यो व्यवस्थित गर्न सकिन्छ भनेर एउटा छलफल गरेर अध्ययन गरिरहेको छौँ त्यसलाई पनि छिटो गर्न पनि गइरहेको छौँ र जाँदै जाँदै चाहिँ अब दासाबले अघि न कुरा पनि जुन उठाइसक्नु भएको छ हामीले जतिखेर म आइसकेँ भोलिपल्ट नै हामीले एउटा ज्येष्ठ नागरिक र विशेष गरेर अल्पसङ्ख्यक विशेष गरेर ती व्यक्ति जसको चाहिँ सहारा कोही छैन ती गरिब सीमान्तकृत वर्गका व्यक्तिहरूको लागि भनेर पनि हामीले एउटा फन्ड चाहिँ तयार गरेका छौँ र म यहाँ सबै साथीहरूको अगाडि के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म अध्यक्ष भक्तपुर अस्पताल व्यवस्थापन समितिको अध्यक्षले पाउने जुन मासिक जुन हामीले भत्ता पाउँछौँ त्यो भत्ता राज्यले दिएको त्यो मासिक भत्ता बैठक भत्ता त्यो भत्ता चाहिँ म जति वर्षसम्म म यहाँ रहन्छु त्यो बैठक भत्ता चाहिँ यो कोषमा दिनु पनि यहाँहरूसम्म चाहिँ मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो कोषलाई एउटा अभियानको रूपमा चाहिँ हामीले लगेर अरू कर्मचारीदेखि लिएर अरू सबै साथीहरूको चाहिँ सँग चाहिँ हातमा हात मिलाएर चाहिँ अगाडि बढाउँदै यो अस्पताललाई राम्रो सबैको अस्पताल र जहाँ चाहिँ राम्रो किसिमबाट उपचार हुन्छ भन्ने मिसनका साथ अगाडि बढ्दै गएका छौँ र यो अगाडि बढाउने एउटा ठुलो एउटा अभियानमा यहाँ सबैको चाहिँ साथको अपेक्षा राख्दै मैले अघि नै पनि भने सबैको साथ रहेको छ इमान्दारीका साथ भन्नुपर्छ रहेको छ र आजको यस कार्यक्रममा आफ्नो सबैको व्यस्तताका बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकारेर यहाँहरू सबै चाहिँ उपस्थित भएर चाहिँ शोभा बढाइदिनु भयो र रचनात्मक पक्कै पनि तपाईँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भनेर राख्दै मैले चाहिँ